फिल्म खेल्नको लागि मुम्बईसम्म जानुभयो होइन? कहाँ हजुर, एकदम रहर थियो हजुरलाई फिल्मको हिरो बन्नुपर्छ भने? एकदम रहर, अनि हिरोई बन्ने रहर थियो त, चाहिएको त्यही थियो। 60 वर्षका शेरबहादुर पुन हिरो बन्नका लागि 15 वर्षको उमेरमा बम्बई पुगे। डेनी डेन्जोपा उहाँ चाहिँ नेपाली मूलको हुनुहुन्छ, उहाँसँग कुरा गर्ने अवसर पाउनुभयो कि भएन? अवसर पाएँ हजुर, त्यो स्विटीमा गएर मेरै घरमा बस्ने उसको चाहिँ ऊ रहेछ क्या, मैले लगाए घरमा बस्ने सिन रहेछ हजुर। त्यहाँबाट रिकापट्टि अनि खुट्टा हाल्ने रिकापट्टि मैले आफूलाई ठिकै बनाएको थिएँ हजुर। अब ऊ त अल्को मान्छे हजुर, अनि ऊ बस्न आयो हजुर, अनि समात्यो माथि बस्यो हजुर। त्यहाँबाट मैले नि अब एउटा लामो अल्को मान्छे त खुट्टा रिकापट्टिको लामो चाहिए हजुर। मैले भने नेपाली होला भन्ने त थाहा थियो, तर भाउ खान्छ होला क्या नेपाली बोल्दो र भन्ने लाग्थ्यो मलाई हजुर। त्यहाँबाट मैले भने अरे साहब यो रिकापट्टि छोटो बडा कुछ गर्न आएँ भने, नै नै ठिक छ ठिक्कै छ पर्दैन, केही गर्नु पर्दैन भने नेपालीमा जवाब दियो हजुर, नेपालीमा जवाब दियो। अहिले त यति ह्यान्डसम हुनुहुन्छ, जमानामा हिरै जस्तो हुनुहुन्छ। अब त्यतिखेर बयस थियो अब होइन, अब 18-20 वर्ष उमेर थियो, अब बयसमा त हुने त भयो, यति लङ लङ पाल पनि राख्थेँ, हिरोले राख्छन् त्यस्तै राख्थेँ, हिरो बन्न गएको मान्छे त भइगयो नि हजुर। अनि को को हिरोलाई भेट्नुभयो तपाईँ त्यहाँ गइसकेपछि? अब त्यहाँ हिरोलाई तपाईँ जस्तो विनोद खन्ना भयो, अमिताभ बच्चन भए होइन, अनि जस्तो नेपाली त डेनी पनि छन् त हजुर, डेनी भए, अनि अब अनि ए जाकी सराफ भए, अनिल कपुर भए, यिनीहरू सबैलाई देखिहाल्छ मैले। ए ए ए, अनि चलचित्रमा काम गर्नुको लागि मलाई पनि इच्छा छ भनेर यी कलाकारहरूसँग कुरा राख्नुभयो तपाईँ? दर्शकबिन, सानै उमेरमा चलचित्र हेरिसकेपछि चलचित्रको हिरो जस्तै बन्छु भनेर देश छोडेर मुम्बई जानुभएको एकजना बुवा हुनुहुन्छ, जो 15 वर्षको उमेरमा उहाँले अत्याधिक चलचित्रहरू हेर्नुहुन्थ्यो। दिनमा 4 वटा शोसम्म मैले फिल्म हेरेको छु भनेर उहाँले भन्नुभएको छ। 4 वटा शो हेरिसकेपछि उहाँलाई पनि कता कता म हिरो बन्नुपर्छ, म चाहिँ फिल्मको हिरो बन्नुपर्छ भन्ने उहाँमा उत्कट चाहना राखी उहाँ चाहिँ मुम्बई जानुभयो। मुम्बई गइसकेपछि विभिन्न चलचित्रका अहिलेका स्टारहरू अमिताभ बच्चन, धर्मेन्द्र जस्ता नेपाली मूलका कलाकर्मी, डेनी लगायतका विभिन्न चलचित्रकर्मीहरूसँग उहाँले भेट गर्नुभएको छ र चलचित्रको हिरो बन्छु भनेर उहाँले धेरै ठुलो आश राख्नुभएको थियो। पछि उहाँले चलचित्रको त्यो रङ्गीन दुनियाँभित्रका विभिन्न कुराहरू, अत्याधिक कठिन छ यो चलचित्र क्षेत्रमा काम गर्नको लागि अथवा हिरो बन्नको लागि धेरै कुरा चाहिँदो रहेछ भन्ने थाहा पाइसकेपछि उहाँ नेपाल फर्किनुभयो। फिल्म खेल्नको लागि मुम्बईसम्म जानुभयो होइन? कहाँ हजुर, एकदम रहर थियो हजुरलाई फिल्मको हिरो बन्नुपर्छ भने? एकदम रहर, अनि हिरोइ बन्ने रहर थियो त, चाहिएको त्यही थियो, त्यही थियो, त्यही थियो। हेर्दा ज्यान पनि त्यति बेला तपाईँको उमेरमा त, अहिले त यति ह्यान्डसम हुनुहुन्छ, जमानामा हिरै जस्तो हुनुहुन्छ। अब त्यतिखेर बयस थियो अब होइन, अब 18-20 वर्ष उमेर थियो, अब बयसमा त हुने त भयो, यति लङ लङ पाल पनि राख्थेँ, हिरोले राख्छन् त्यस्तै राख्थेँ, हिरो बन्न गएको मान्छे त भइगयो नि हजुर। अनि को को हिरोलाई भेट्नुभयो तपाईँ त्यहाँ गइसकेपछि? अब त्यहाँ हिरोलाई तपाईँ जस्तो विनोद खन्ना भयो, अमिताभ बच्चन भए होइन, अनि जस्तो नेपाली त डेनी पनि छन् त हजुर, डेनी भए, अनि अब अनि ए जाकी सराफ भए, अनिल कपुर भए, यिनीहरू सबैलाई देखिहाल्छ मैले। ए ए ए, अनि चलचित्रमा काम गर्नको लागि मलाई पनि इच्छा छ भनेर यी कलाकारहरूसँग कुरा राख्नुभयो तपाईँ? नै त्यो त अब त्यो त एउटा रोग सोगले गया हो, तर त्यो हुँदैन, त्यो हुँदैन हुँदैन, त्यहाँ अच्छा अच्छा मान्छे चाहिँ एकदम सो त सक्दैनन्, उहाँ जान पुग्नै सक्दैनन्, चान्सै पाउँदैनन्। अनि पछि नेपाल फर्किनु भयो नि तपाईँ, अब नेपाली फिल्ममा खेल्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो भन्ने लाग्यो कि लागेन? नै अब हुँबाट अगाडि नै आएँ, त्यहाँबाट यहाँ के जाने गएन। अनि अहिले कसैले खेलायो भने यस्तै फिल्महरूमा सिरियलहरूमा गरौँला जस्तो लाग्छ कि लाग्दैन अहिले चाहिँ? नै गरौँला जस्तो, त्यो त चान्स पाए त गर्न सकिन्छ नि त, त्यो एउटा डाइलेक्ट हान्नु त कम छ ठुलो कुरो छ र होइन, तेरो यो 2 खुट्टा भाँचेर तेरो घाँटीमा टङ्गाइदिन्छ भन्ने कम छ ठुलो कुरो होइन, त्यो सकिन्छ। अहिले अहिले कसैले अफर गर्यो भने तपाईँ खेल्न तयार हुनुहुन्छ? अफर गऱ्यो भने गरिन्छ, गर्नुहुन्छ, त्यो किन सोख छ नि मलाई त, सोख छ, किराल टोकिसकेको, त्यसको रोरसँग किराल टोकिसकेको छ, अनि तपाईँ बिग चरिसकेको छ होइन, 20 चरीको त्यो गर्न सकिन्छ। तर त्यो धेलाकोले यहाँ एकाएक छ चान्स नपाएन चाहिँ बौलेर हराएको छन् होइन, हामीलाई कामहरू दिनु। अब तपाईँले एउटा एउटा अब हामी यो भिडियो सामग्री तयार पारिरहेका छौँ, एउटा चाहिँ तपाईँको यस्तै ठेलामा तपाईँले यही सङ्घर्ष गरेको एउटा चाहिँ हजुरको सर्ट मुभी बनाएपछि खेल्नुहुन्छ?
किन नखेल्ने? अब त्यो त मेरो रहरै छ त, त्यो रहर पुरा हुन्छ भने अब किन नगर्नु? जस्तै नेपाली नेपाली फिल्महरू कतिको हेर्नुहुन्थ्यो त्यति बेला? नेपाली फिल्म पनि नेपाल फर्किसकेर नेपालमा नेपाली हेर्थे, उहाँ नेपाली हुन्नन् इन्डियामा, उहीँका मात्रै हुन्छ। नेपालमा एकदम राम्रो लाग्ने अलिक पुरानो हिरो को हो हजुरलाई? पुरानो हिरो त त्यो राम्रो लाग्ने अहिले नाम चलेको भनेको चाहिँ त्यो हो के, त्यो नाम पनि कता अहिले बिर्से नि भए, राजेश हमाल। राजेश हमाल त्यही हो। हो त्यस्तै कपाल पाल्नु भएको थियो तपाईँले? नै त्यस्तै खाले हिरो इन्डिया पनि छ के, स्याम टु स्यामसन एन्ड दुइटा मिथुन चक्रवर्ती भन्ने छ इन्डियाको। हो हो हो, यिनी स्याम टु स्याम दुई भाइ लाग्छ नि। हो हो, यसको नाम उहाँ पनि छ राजेश हमालको नाम भन्छ नि भाइ, मिथुन चक्रवर्तीको भाइ भन्छन् कि त्यसलाई, अनि यिनको एकै स्याम टु छ नि यिनीहरू। अब त्यति बेला हिरोनीहरू को को भेट्नुभयो तपाईँले चाहिँ नजिकैबाट देखेका हिरोनीहरू भारतका? ए भारतमा नदीबाट हेर्ने हिरोइन जस्तो अमृता सिंह भन्ने होइन, हजुर, यस्ता धेरै जस्तो बिर्सियो जस्तो देख्यो नि त सबैलाई देखे, अलिअलि झोलाझुलो देखिन्छ, अब त्यो सुटिङ गएको मान्छे होइन, त्यहाँ गए नदी गएर हेर्ने हुन पर होइन, पर कता बसेका छन् तिनी हुन् तारेबाट भन्छन् कि ती हेर्ने त हो। अब डेनी डेन्जोपा उहाँ चाहिँ नेपाली मूलको हुनुहुन्छ, उहाँसँग कुरा गर्ने अवसर पाउनुभयो कि भएन? अवसर पाएँ हजुर, त्यो सुइटिङमा गएर मेरै घरमा बस्ने उसको चाहिँ ऊ रहेछ क्या, मैले लगाएको घरमा बस्ने सिन रहेछ हजुर, त्यहाँबाट रिकापट्टि अनि खुट्टा हाल्ने रिकापट्टि चाहिँ मैले आफूलाई ठिकै बनाएको थिएँ हजुर, अब ऊ त अल्को मान्छे हजुर, अनि ऊ बस्न आयो हजुर, अनि समात्यो माथि बस्यो हजुर, त्यहाँबाट मैले नि अब एउटा लामो अल्को मान्छे त खुट्टा रिकापट्टिको लामो चाहिए हजुर, मैले भने नेपाली होला भन्ने त थाहा थियो तर भाउ खान्छ होला क्या नेपाली बोल्दो रो भन्ने लाग्थ्यो क्या मलाई, त्यही भएर मैले भने अरे साहब यो रिकापट्टि छोटा बडा कुछ गर्न आएँ भने, नै नै ठिक छ ठिकै छ पर्दैन केही गर्नु पर्दैन भने नेपालीमा जवाब दियो हजुर, नेपालीमा जवाब दियो हजुर, त्यही भएर त्यसले भाउ खान्न भनेपछि एकदम तपाईँलाई त्यो चलचित्रका त्यहाँ घोडाहरू चलाउने बेलामा तपाईँको तपाईँले काम गर्ने ठाउँबाट तपाईँले चाहिँ त्यो सुटिङसम्म घोडा पुऱ्याइदिनु? पुऱ्याइदिने लैजाने ल्याउने हजुर, त्यसको बाबा चाहिँ 150 रुपियाँ महिनाको सावले दिने हो हजुर, अब उहाँ चाहिँ सुटिङमा गए दिन 50 रुपियाँ सुटिङवालाले दिन्छ खर्च पर्छ कि, त्यही दिन्थ्यो होला हजुर, त्यो फाइट हेर्दाखेरि त यति त मैले पनि हान्छु होला भन्ने त लाग्थ्यो होला हजुर, फाइट त यस्तो नकली हो नि त्यो ओरिजिनल होइन नि त हजुर, अब तपाईँ यहाँ खराब हुन्छ यहाँबाट यसो यति मात्रै गर्ने त हो तपाईँलाई लाग्नु पऱ्यो यति गर्न त म त पहिले भन्ने भयो अरे, त्यो नकली हुन्छ त्यो असली हुन्न, ओरिजिनल कोही कुनै चिज हुन्न हजुर, जस्तो चक्कु आउँछ हजुर भित्र गुब्बारो फिट गरे हुन्छ र उसको रङको यहाँ हजुर, यस्तो तार जोडिकन ठ्याक्क जेनेरेटरमा जोड्या हुन्छ हजुर, त्यहाँबाट जेनेरेटर चलाइदियो प्याट बटन त पाट पट्किन्छ यो हजुर, अनि त्यसको साउन्डमा खिच्यो अनि त्यो रङ बाहिर निस्किन्छ रातो तर त्यही देखाउने हो त्यहाँ, त्यहाँ ओरिजिनल हुन्न सबै जो नक्कली गरेर तर मान्छेलाई झुक्याइदिन्छन् त्यही पनि, सक्कली जस्तो चाहिँ दृश्य खिच्छन् होइन तर सबै नक्कली हो, त्यो ओरिजिनल चिज केही पनि हुन्न, त्यसो भए त त्यो एउटा फिल्ममा मर्यो हिरो अर्को फिल्ममा कहाँबाट मर्ने सकिरहनु के अरे होइन, जस्तो बिलेनहरूलाई नि मार्छन् एउटा मा त्यो बिलेन मर्यो हुन्छ त्यो अर्को फिल्ममा फेरि आउँछ, त्यो मर्ने त होइन त्यो नक्कली हो नक्कली खेला हुन्छ, नक्कली खेला गर्ने पैसा कमाउने पेट भर्ने उपाय सबै हो, त्यो हिरोइनले कमाएन पेटै भर्ने हुन्, त्यो डाइरेक्टर चाहिँ प्रड्युसर छ त पैसा लगानी गर्ने होला उसले पनि कमाएन, अहिले त अरू कमाउला पेटै भर्ने हो त्यसले उपाय केही छैन, त्यसले पनि जाने पनि लग्ने होइन क्या हिँड सकिने हो। खास गरी तपाईँ चाहिँ त्यो फिल्म हेर्नुभयो हेरिसकेपछि म यस्तै बन्नुपर्छ भन्ने तपाईँलाई नामको लागि गरौँ जस्तो लाग्थ्यो कि पैसा कमाउनु लाग्थ्यो कि त्यो यस्तो अरे, त्यो फिल्ममा त्यो हिरो हिरोइन हिरोहरू खेल्छन् नि, त्यो हेर्दा के हुन्थ्यो भने अब यस्तो खेल्ने भएपछि त एउटा मतलब सबैले चिन्छ नि एकदम उसमा आउँछ हजुर चर्चामा चर्चामा आउँछ भन्ने त्यस्तो हुन्थ्यो कि, पैसा कमाउनु त यस्तै त पैसा पनि कमाउने त भयो कमाएको करोडौँ अरबौँ रुपियाँ कमाएछन् कमाउनु त हजुर, त्यही नक्कली काम गरेर पनि कमाएको छ हजुर, तर सबै नक्कली हुन्छ ओरिजिनल केही हुन्न।